साथीहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज हामीले सुदूरपश्चिम विशेष मोडल सेट 10 लिएर आइसकेका छौँ। सुरु गरौँ है त। हाम्रो पहिलो क्वेसन रहेको छ, सर्ट अफसेट्स आर मेजर्ड विथ भनेको छ। अप्सनहरू रहेका छन् एन अर्डिनरी चेन, एन इन्भर्ट टेप, अ मेटालिक टेप, अ स्टिल टेप। र यसको राइट एन्सर हुन्छ अप्सन ए, एन अर्डिनरी चेन। यस्तै अर्को क्वेसन रहेको छ, इन रेसिप्रोकल लेबलिङ द इरर विच इज नट कम्प्लिटली इलिमिनेटेड इज ड्यु टु भनेको छ। अर्थ कर्भेचर, नन एडजस्टमेन्ट अफ लाइन अफ कोलिमेसन, रिफ्रेक्सन, नन एडजस्टमेन्ट अफ लाइन अफ के अरे नन एडजस्टमेन्ट अफ द बबल ट्युब। यसको राइट एन्सर हुन्छ अप्सन सी, रिफ्रेक्सन। त्यस्तै अर्को क्वेसन रहेको छ, द बाउन्ड्री अफ अ वाटर अफ अ स्टिल लेक रिप्रेजेन्ट्स भनेको छ। लेभल लाइन, होरिजेन्टल सर्फेस, काउन्टर लाइन, लेभल लाइन। र यसको राइट एन्सर हुन्छ अप्सन सी, काउन्टर लाइन है त। त्यस्तै अर्को क्वेसन रहेको छ, द अपग्रेड रोड मिट्स डाउनग्रेड रोड, द कर्व फॉर्म्ड एट द जंक्शन इज भनेको छ। भ्याली कर्व, इन्ट्रेन्ट कर्व, समिट कर्व, अल अफ द एभव। र यसको राइट एन्सर हुन्छ अप्सन सी, समिट कर्व है त। ओके, अर्को क्वेसन रहेको छ, अ पग मिल इज युज फर भनेको छ, सफ्टेनिङ ब्रेक अर्थ, मोल्डिङ ब्रेक अर्थ, टेम्परिङ ब्रेक अर्थ, प्रोभाइडिङ ब्रेक अर्थ। र यसको राइट एन्सर हुन्छ अप्सन सी, टेम्परिङ द ब्रेक अर्थ है त। ओके, अर्को क्वेसन अर्को हेरौँ। क्वेसन नम्बर सिक्समा रहेको छ, द इन्सोलुबल रेजिड्यू इन सिमेन्ट इज लेस देन भनेको छ। 15%, 1.5%, 10% र अप्सन डीमा रहेको छ 1%, भने यसको राइट एन्सर हुन्छ अप्सन बी, 1.5%। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, बिटुमिन इज जनरली अप्टेन फ्रम भनेको छ, अर्ग्यानिक मेटेरियल, सिन्थेटिक मेटेरियल, पेट्रोलियम प्रोडक्ट, कोल। यसको राइट एन्सर हुन्छ अप्सन सी, पेट्रोलियम प्रोडक्ट है त। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, द वेट अफ टिम्बर इज स्पेसिफाइड एट भनेको छ। अप्सनहरू रहेका छन् 10% मोइस्चर, 12% मोइस्चर, 14% मोइस्चर र अल अफ द एभव। र यसको राइट एन्सर हुन्छ अप्सन बी, 12% मोइस्चर है त। ओके, क्वेसन नम्बर 9 रहेको छ, द रेसियो अफ इलोङ्गेसन अफ कोनिकल भार ड्यु टु इट्स ओन वेट एन्ड द्याट अफ प्रिजमेटिक भार अफ सेम लेन्थ इज भनेको छ, 1/2, 1/3, 1/4, 1/5। र यसको राइट एन्सर हुन्छ अप्सन बी, 1/3। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, क्वेसन नम्बर 10 द पोइन्ट अफ कन्ट्राफ्लेक्चर अकर्स इन भनेको छ, क्यान्टिलिभर बिम ओन्ली, कन्टिन्युस बिम ओन्ली, ओभर ह्याङ्गिङ बिम्स ओन्ली, अल अफ द अल टाइप्स अफ द बिम। यसको राइट एन्सर हुन्छ अप्सन सी, ओभर ह्याङ्गिङ बिम ओन्ली है त। ओके, त्यस्तै अर्को क्वेसन रहेको छ, द एक्चुअल ब्रेकिङ स्ट्रेस अफ डक्टाइल मेटेरियल फ्रम अ टेन्सन टेस्ट विल बी भनेको छ, ग्रेटर देन अल्टिमेट स्ट्रेन्थ, इक्वल टु अल्टिमेट स्ट्रेन्थ, इक्वल टु नोमिनल ब्रेकिङ स्ट्रेन्थ, लेस देन अल्टिमेट स्ट्रेन्थ बट ग्रेटर देन नोमिनल ब्रेकिङ स्ट्रेन्थ। र यसको राइट एन्सर हुन्छ अप्सन ए, ग्रेटर देन अल्टिमेट स्ट्रेन्थ है त, नझुक्किनु होला। हाम्रो क्वेसन नम्बर 12 रहेको छ, द डिस्ट्रिब्युसन बार रेजिस्ट अगेन्स्ट भनेको छ, डिफर्मेसन, सर्टेनिङ, क्र्याकिङ, इलोङ्गेसन। र यसको राइट एन्सर हुन्छ अप्सन सी, क्र्याकिङ है त। ओके, क्वेसन नम्बर 13 रहेको छ, इन्क्रिज डेप्थ अफ बिम कज भनेको छ, इकोनोमी इन स्टिल, इकोनोमी अफ कङ्क्रिट, इन्क्रिज स्टिफनेस अफ द सेक्सन, अल अफ द एभव। यसको राइट एन्सर हुन्छ इन्क्रिज स्टिफनेस अफ द सेक्सन। ओके, त्यस्तै अर्को क्वेसन हेरौँ, मोडुलस अफ रप्चर अफ कङ्क्रिट इज अ मेजर अफ भनेको छ, फ्लेक्चरल स्ट्रेन, फ्लेक्चरल टेन्साइल स्ट्रेन, डाइरेक्ट टेन्साइल स्ट्रेन, कम्प्रेसिभ स्ट्रेन, बोथ फ्लेक्चरल एन्ड टेन्साइल स्ट्रेन। र यसको राइट एन्सर हुन्छ अप्सन ए, फ्लेक्चरल टेन्साइल स्ट्रेन्थ है त।
ओके त्यस्तै क्वेसन नम्बर 15 रहेको छ. डिप बिम्स आर डिजाइन फर भनेको छ सेयर फोर्स वानले, बेन्डिङ मोमेन्ट वानले, बोथ सेयर फोर्स एन्ड बेन्डिङ मोमेन्ट, र अप्सन डीमा रहेको छ बेयरिङ. डिप बिम आर डिजाइन फर के त बेन्डिङ मोमेन्ट वानले है त. ओके त्यस्तै क्वेसन नम्बर 16 रहेको छ. द वाल्स विच आर नेसेसरी अन द हिल साइड अफ रोड ए वेयर अर्थ हेज टु बी रिटेन फ्रम स्लिपिङ इज नन एज भनेको छ रिटेनिङ वाल, ब्रेस्ट वाल, प्याराबिट वाल, नन अफ द एभव. त्यसको राइट एन्सर हुन्छ ब्रेस्ट वाल. ओके त्यस्तै अर्को क्वेसन रहेको छ. द बेस्ट स्टेबिलाइजर फर ब्ल्याक कटन सोइल इज भनेको छ लाइम, बिटुमिन, सिमेन्ट, क्याल्सियम क्लोराइड. र यसको राइट एन्सर हुन्छ अप्सन ए लाइम है त. ओके त्यस्तै अर्को क्वेसन रहेको छ. इन वाटर बाउन्ड म्याकाडम रोड्स द बाइन्डिङ मेटेरियल इज भनेको छ स्यान्ड, स्टोन डस्ट, सिमेन्ट, ब्रिक डस्ट. डब्लुबिएम रोडमा चाहिँ बाइन्डिङ मेटेरियल के युज गरिन्छ भनेर सोधेको छ. यसको राइट एन्सर हुन्छ अप्सन बी स्टोन डस्ट. त्यस्तै अर्को क्वेसन रहेको छ. द मोस्ट सुइटेबल मेटेरियल फर हाइवे इम्ब्याङ्कमेन्ट इज भनेको छ ग्रान्युलर सोइल, अर्ग्यानिक सोइल, सिल्ट, क्लेज. यसको राइट एन्सर हुन्छ अप्सन ए ग्रान्युलर सोइल है त. ओके त्यस्तै क्वेसन नम्बर 20 रहेको छ. द इन्फेक्सन पिट अर च्याम्बर इज अ म्यान होल प्रोभाइडेड इन अ बेस्ट ड्रेनेज सिस्टम भनेको छ एट एभ्री चेन्ज अफ डिरेक्सन, एट एभ्री चेन्ज अफ ग्रेडियन्ट, एट एभ्री 30 मिटर इन्टरभल, अल अफ द एभव. र यसको राइट एन्सर हुन्छ अल अफ द एभव. ओके क्वेसन नम्बर 21 रहेको छ. इन एन अनसर्ड एरिया अफ रुरल नेपाल सेनिटेसन सिस्टम जनरली एडप्टेड इज भनेको छ सेप्टिक ट्याङ्क, पिट ल्याट्रिन, ओपन एरिया ल्याट्रिन, नन अफ द एभव. र यसको राइट एन्सर हुन्छ अप्सन ए सेप्टिक ट्याङ्क है त. त्यस्तै स्विमिङ पुल वाटर रिक्वायर्स भनेको छ प्री क्लोरिनेसन, सुपर क्लोरिनेसन, डबल क्लोरिनेसन, डिक्लोरिनेसन. र यसको राइट एन्सर हुन्छ अप्सन बी सुपर क्लोरिनेसन. त्यस्तै अर्को क्वेसन रहेको छ. इन केस अफ सेफ ड्रिङ्किङ वाटर द बिओडी सुड बी भनेको छ निल, 5 mg पर लिटर, 15 mg पर लिटर, 25 mg पर लिटर. र ड्रिङ्किङ वाटरको केसमा चाहिँ बिओडीको भ्यालु कति हुनुपर्छ त निल हुनुपर्छ है त. ओके त्यस्तै अर्को क्वेसन रहेको छ. स्पेसिफिकेसन गिप्स भनेको छ डट डट इन्फर्मेसन. अप्सनहरू रहेका छन् टाइप अफ वर्कम्यानसिप, नेचर अफ वर्क, क्वालिटी अफ मटेरियल, अल अफ द एभव. र यसको राइट एन्सर हुन्छ अप्सन डी अल अफ द एभव. त्यस्तै क्वेसन नम्बर 25 रहेको छ. द टाइम विच रिजल्ट इन द लिस्ट पोसिबल कन्स्ट्रक्सन कस्ट अफ एन एक्टिभिटी नन एज भनेको छ नर्मल टाइम, अप्टिमम टाइम, क्रेस टाइम, स्ट्यान्डर्ड टाइम. र यसको राइट एन्सर हुन्छ अप्सन बी अप्टिमम टाइम है त. त्यस्तै क्वेसन नम्बर 26 रहेको छ. द इन्डिपेन्डेन्ट फ्लोट एफेक्ट वानली भनेको छ प्रिसिडिङ एक्टिभिटिज, सक्सेडिङ एक्टिभिटिज, द पार्टिकुलर एक्टिभिटी इन्भल्भ, र अप्सन डीमा रहेको छ नन अफ द एभव. र यसको राइट एन्सर हुन्छ अप्सन सी द पार्टिकल एक्टिभिटी इन्भल्भ. त्यस्तै क्वेसन नम्बर 27 रहेको छ. अपडेटिङ मे रिजल्ट इन भनेको छ चेन्ज अफ क्रिटिकल पाथ, डिक्रिज अफ प्रोजेक्ट कम्प्लिसन टाइम, इन्क्रिज अफ प्रोजेक्ट कम्प्लिसन टाइम, अल अफ द एभव. र यसको राइट एन्सर हुन्छ के हुन्छ साथीहरू अल अफ द एभव है त. ओके त्यस्तै अर्को क्वेसन रहेको छ. क्रेसिङ इज भनेको छ रिडक्सन इन ड्युरेसन, रिडक्सन अफ रिसोर्सेस, रिडक्सन अफ कस्ट, रिडक्सन इन प्रोजेक्ट साइज. र यसको राइट एन्सर हुन्छ रिडक्सन इन ड्युरेसन बाई युजिङ द मोर रिसोर्सेस है त. त्यस्तै क्वेसन नम्बर 29 रहेको छ. टु एभोइड एन इन इन्टरप्सन इन फिल्ड अफ साइपन द एयर भेसल इज प्रोभाइडेड भनेको छ एट समिट,
At the inlet, at the outlet, at the point between inlet and outlet. इसको right answer हुन्छ option A at the summit. यस्तै question number 30 मा रहेको छ. According to Manang's equation, the maximum discharge in a circular channel of diameter D occurs when the depth of flow is भनेको छ. हाम्रो अप्सनहरू रहेका छन् 0.469 टाइम्स डी, 0.703 टाइम्स डी, 0.938 टाइम्स डी. यस्तै अप्सन डीमा रहेको छ 0.981 टाइम्स डायमिटर. डी भनेको डायमिटर है त. र यसको राइट एन्सर हुन्छ अप्सन सी 0.938 टाइम्स डी. त्यस्तै क्वेसन नम्बर 31मा रहेको छ. एट्र्याक्टिङ क्राइम्स आर बिल्ट भनेको छ. Perpendicular to the bank, incline downstream, incline upstream, none of these. र यसको राइट एन्सर हुन्छ इन्क्लाइन डाउनस्ट्रिम है त. यस्तै 32मा रहेको छ. द एमाउन्ट अफ इरिगेसन वाटर रिक्वायर्ड टु मेट द इभाबो ट्रान्सपिरेसन निड्स अफ द क्रप ड्युरिङ इट्स फुल ग्रोथ इज कल्ड भनेको छ. Effective rainfall, consumptive yield, consumptive irrigation requirement, net irrigation requirement. तो इसको right answer हुन्छ option C, CIR है त. Okay, त्यस्तै question number 33 मा रहेको छ. The complete dislocation of some portion of plaster surface due to imperfect बोन रिजल्टिङ इन द प्याचेज इज नन एज भनेको छ. स्केलिङ, पिलिङ, फ्ल्याकिङ, पपिङ. र यसको राइट एन्सर हुन्छ अप्सन बी, पिलिङ है त. ओके, त्यस्तै अर्को क्वेसन रहेको छ. द प्रोजेक्टेड पोर्सन अफ द ट्रेड विच इज युजल्ली राउन्डेड बियोन्ड द फेस अफ द राइजर इज भनेको छ. नोजिङ, स्कोटिया, सोपेड, न्युएल. र यसको राइट एन्सर हुन्छ अप्सन ए, नोजिङ है त. ओके, त्यस्तै अर्को क्वेसन रहेको छ. ब्याचिङ इरर मिन्स इन एकुरेसी इन क्वान्टिटी अफ एग्रिगेट, सिमेन्ट, वाटर, अल अफ द एभव. र यसको राइट एन्सर हुन्छ अल अफ द एभव है त. ओके, त्यस्तै अर्को क्वेसन रहेको छ. द फर एन ओर्डिनरी डबल स्टोरी बिल्डिङ द टाइप अफ फाउन्डेसन टु बी युज सुड बी भनेको छ. स्प्रेड फुटिङ फाउन्डेसन, स्टेप फाउन्डेसन, ऱ्याप फाउन्डेसन, एनी अदर टाइप अफ फाउन्डेसन. र यसको राइट एन्सर हुन्छ अप्सन ए, स्प्रेड फुटिङ फाउन्डेसन. त्यस्तै अर्को क्वेसन रहेको छ. द प्रेसर इन पाइप फ्लो इज नर्मल्ली भनेको छ. लेस देन एटमोस्फेरिक प्रेसर, इक्वल टु एटमोस्फेरिक प्रेसर, मोर देन एटमोस्फेरिक प्रेसर, नन अफ एभव. र यसको राइट एन्सर हुन्छ मोर देन एटमोस्फेरिक प्रेसर. यो सबै क्वेसनहरू हाम्रो इक्जाममा सोधिसकेको र अब आउने इक्जाममा पनि सोध्न सक्ने एकदमै इम्पोर्टेन्ट क्वेसनहरूको सेट हो. सबैजनाले हेर्नुहोला. त्यस्तै मैले सोइल मेकानिक्स, कन्स्ट्रक्सन म्यानेजमेन्ट र कन्स्ट्रक्सन मेटेरियलको चाहिँ तपाईँको कस्तो भन्दाखेरि सुरुदेखि बुकहरूमा जे जे क्वेसन छन् ती क्वेसनहरू पनि एक्सप्लेनेसन गरेको थिएँ. कसैले हेर्नु भएको छैन खासै भिडियोमा, भ्युज चाहिँ गएको छैन होइन, भनेको मतलब हेर्नु भएको छैन, हेर्नु होला एकचोटि. मैले चाहिँ सबैलाई सजिलो हुने गरी भनेको अनलाइन साइटहरूमा के क्वेसन भेटिन्छन्, हाम्रो पब्लिस भएको बुकहरूमा पनि के छन्, तिनीहरूको डिफ्रेन्स के हो होइन, इक्जाममा सोधेका, इक्जाममा सोध्न सक्ने क्वेसन, कन्फ्युजिङ क्वेसनहरू कसरी पढ्ने, त्यो कुराहरू सबै कुराहरू भिडियो बनाइसकेको छु. हेर्नुहोला. भिडियोको लिङ्क चाहिँ डिस्क्रिप्सनमा राखिदिनेछु है त. ओके, त्यस्तै अर्को क्वेसन रहेको छ. द रेट अफ फ्लो थ्रु अ भेन्चुरोमिटर भ्यारिज एज भनेको छ. यच, रुट यच, एचको पावर 3/2, एचको पावर 5/2. र यसको राइट एन्सर हुन्छ अप्सन बी, रुट एच, एचको पावर 1/2. त्यस्तै नोच इज अ डिभाइस युज फर मेजरिङ भनेको छ. रेट अफ फ्लो थ्रु द पाइप्स, रेट अफ फ्लो थ्रु अ स्मल च्यानल, भेलोसिटी थ्रु अ ट्याङ्क, भेलोसिटी थ्रु एन ओपन लङ च्यानल. र यसको राइट एन्सर हुन्छ रेट अफ फ्लो थ्रु अ स्मल च्यानल. त्यस्तै अर्को क्वेसन रहेको छ.
The ratio of average velocity to maximum velocity for steady laminar flow in circular pipe is 1 is 1 by 2, 1 by 3, 2 by 3, 3 by 2. Choice ko right answer huncha option A 1 by 2 hai ta. Yestai arko question raheko cha. The angle of internal friction is maximum for bhaneko cha angular grain loose sand, angular grain dense sand, round grain dense sand. त्यस्तै अप्सन डीमा छ राउन्ड ग्रेन लो स्यान्ड र यसको राइट एन्सर हुन्छ अप्सन बी एङ्गुलर ग्रेन डेन्स स्यान्ड त्यस्तै अर्को क्वेसन रहेको छ वेन द वाटर टेबल इज क्लोज टु द ग्राउन्ड सर्फेस द बेरिङ क्यापेसिटी अफ सोइल इज रिड्युस टु भनेको छ 1/4, 1/2, 2/3, 3/4 यसको राइट एन्सर हुन्छ अप्सन डी 3/4 त्यस्तै अ सोइल इज इन सेमी सोलिड स्टेट इफ कन्सिस्टेन्सी इन्डेक्स इज भनेको छ 0, 1 मोर देन युनिटी नन अफ दिज यसको राइट एन्सर हुन्छ मोर देन युनिटी है त ओके त्यस्तै अर्को क्वेसन रहेको छ इफ सेयरिङ स्ट्रेस इज 0 अन टु प्लेन्स देन एङ्गल बिट्विन टु प्लेन्स इज भनेको छ 45 डिग्री 90 डिग्री 135 डिग्री 225 डिग्री र यसको राइट एन्सर हुन्छ अप्सन बी 90 डिग्री है त ओके त्यस्तै अर्को क्वेसन रहेको छ द रेड कोलम अफ बिल अफ क्वान्टिटी इज फिल्ड बाई भनेको छ क्लाइन्ट कन्ट्राक्टर कन्सल्टेन्ट नन अफ दिज र यसको राइट एन्सर हुन्छ अप्सन बी कन्ट्राक्टर तपाईँको बिओकेमा चाहिँ रेड कोलम कसले भर्छ त कन्ट्राक्टरले त्यस्तै अर्को क्वेसन रहेको छ विच अफ द फलोइङ मेथड इज मोर एकुरेट इन प्रिपेयरिङ क्वान्टिटी इस्टिमेट अफ बिल्डिङ भनेको छ सेन्टर लाइन मेथड प्लिन्थ एरिया मेथड लङ वाल एन्ड सर्ट वाल मेथड क्रसिङ मेथड यसको राइट एन्सर हुन्छ सेन्टर लाइन मेथड है त त्यस्तै अर्को क्वेसन रहेको छ प्रोभिजनल सम प्रोभाइडेड इन द बिल अफ क्वान्टिटी इज पेड टु द कन्ट्राक्टर अन द बेसिस अफ भनेको छ लमसम पर्सेन्टेज अफ वर्क एक्चुअल कस्ट अल अफ दिज यसको राइट एन्सर हुन्छ अप्सन सी एक्चुअल कस्ट खासमा चाहिँ एक्चुअल वर्क हुनुपर्ने हो अप्सनमा चाहिँ ओके त्यस्तै अर्को क्वेसन रहेको छ एन्टी साइफोनिज पाइप इज कनेक्टेड टु भनेको छ मेन सोइल पाइप बटम अफ पी ट्र्याप वाटर क्लोथेड त्यस्तै टप अफ पी ट्र्याप डब्लुसी त्यस्तै साइड अफ वाटर क्लोसेट र यसको राइट एन्सर हुन्छ टप अफ द पिट ट्र्याप वाटर क्लोसेट त्यस्तै अर्को क्वेसन रहेको छ स्थानीय तहको नाम केन्द्र वा सिमाना परिवर्तन गर्ने अन्तिम अधिकार कसमा रहेको छ भनेको छ अप्सनहरू रहेका छन् स्थानीय सरकार नेपाल सरकार प्रदेश सरकार कुनै पनि होइन र यसको राइट एन्सर हुन्छ नेपाल सरकार है त त्यस्तै अन्तिम क्वेसन रहेको छ निजामती सेवालाई समावेशी बनाउन खुल्ला पदवृत्तिको 45% शत प्रतिशत मानि छुट्याइएको कोटामा पिछडिएको क्षेत्रलाई कति प्रतिशत कोटा छुट्याएको छ भनेको छ पिछडिएको क्षेत्रलाई कति छ भनेर चाहिँ निजामती एनमा चाहिँ कति कोटा छुट्याएको छ त भनेर सोधेको छ अप्सनहरू रहेका छन् 22%, 9%, 5% र 4% भने यसको राइट एन्सर हुन्छ अप्सन डी 4% योसँगै हाम्रो मोडल सेट अथवा प्र्याक्टिस सेट 10 पनि सकिएको छ अरू 1-2 9 चाहिँ मोडल सेटहरू आइसकेका छन् हेर्नु भएको छैन भने सबैजनाले हेरिदिनु होला र आगामी दिनमा कस्तो भिडियोहरू ल्याउँदा राम्रो हुन्छ कमेन्ट पनि गर्नुहोला केही कमी कमजोरी कतै मिस्टेक भएको पनि हुनसक्छ होइन सबैजनाले सुझाव सल्लाह सहित कमेन्ट गर्नुहोला थ्याङ्क यू एभ्री वान